म विदेश आएको त्यही दिनदेखि छु आमा रुँदै भात खाएको। आरामै हुनुहुन्छ? म यहाँ कुखुराको लागि आएको थिएँ। कुखुराको लागि कुखुरा खाइ त तल आउनु न, मान्छे लिएर आएको हस् सन्तोष हस्। कमाउन त काठमाडौँ, ललितपुर, भक्तपुरको कहिलेकाहीँ तिनै जिल्लाहरू घुम्न पर्छ। अब हिँडेरै जानुपर्छ, आफूसँग साधन हुँदैन होइन। हिँडेरै हो। तिमीले दिएको चिनो हरायो सम्झी सम्झी रुने। जे सब कतिपय चाहिँ नराम्रो पनि सोच्नु हुँदो रहेछ यतातिर कोठा खोज्ने मान्छेलाई। तर मैले भनेको आफूले दुःख गर्ने हो, कसैलाई ठोकेर अब ठकेर होइन, त्यस्तो चोरेर होइन। मैले आफूले घरमा गएर सोधेर उहाँहरूलाई जो मान्छेहरू जुन अब अप्ठ्यारोमा परेको मान्छेहरूलाई चाहिँ मैले आफैले पनि कन्ट्याक्ट गरेर यताबाट मैले हेर्ने उताबाट तिमीले हेर्दा हेर्दै माया बस्यो, हेर्दा हेर्दै माया बस्यो, अनौठो किसिमले झुम्का झलक। बरु 2006 भने 1000 रुपियाँ नै लिएर पनि कतिहरूलाई चाहिँ बसाले होइन रुमहरूमा कोठा खोजेर एकदमै। ओ तेरी झुम्का झलकै, ओ झुमा झुम्का झलकै, ओ र आइदेऊ पिरिमलाई देऊ। मेरो पेसा नै भयो एउटा होइन। म खुसी नै लाग्छ कि कतिपय साथीहरू घरबाट आउँदा आएकै साथीहरू पनि 8-10 वर्ष पहिला बसेको साथीहरूलाई फोन गर्दा यहाँ आउनु न भन्दा चाहिँ ठाउँ थाहा छैन भन्नुहुन्छ। जस मैले काठमाडौँको अधिकांश भ्यालीहरू चाहिँ मलाई थाहा भयो। एउटा कुरा चाहिँ फाइदा चाहिँ भयो। यस्तै छ कहानी परदेशीको, ओ र आइदेऊ पिरिमलाई देऊ, ओ किन बस्छौ अलग। तपाईँलाई मन पऱ्यो बस्नुहोस् है, नभए अझै खोजौँ नानीहरू। वाइड नेपाल, वाइड नेपाल। नमस्कार समाधानी दर्शकवृन्द, म शीतल भेट बस्यालको स्वागत छ। यहाँलाई थाहा नै छ हाम्रो समाजमा विभिन्न खाले क्षमता प्रतिभा भएका व्यक्तिहरू छन्, मानिसहरू छन्। देशका कुना कुना गाउँमा दूरदराजमा यस्ता व्यक्तिहरू छन् जोसँग क्षमता त छ, तर विभिन्न कारणले, आर्थिक अभावले, सामाजिक विभिन्न कारणले त्यस्ता क्षमता र प्रतिभाहरू प्रस्फुटित हुन सकेका छैनन्। मानिसमा क्षमता भएर पनि आफ्नो क्षमता प्रस्तुत गर्न नपाउँदाको पीडा कस्तो हुन्छ त्यो त भोग्नेलाई मात्र थाहा हुन्छ। दर्शकवृन्द, आफूसँग भएको प्रतिभालाई आर्थिक कारणले देखाउन नपाउँदा र यत्तिकै मर्दा मानिस कति भावविह्वल हुन्छ, यसको लेखाजोखा गर्न सकिन्न। आज हामीसँग फ्रेममा एकजना भाइ हुनुहुन्छ। एउटा गाउँमा जन्मिएका यी भाइ सङ्घर्ष गर्न, आफ्नो क्षमता प्रस्तुत गर्न, आफ्नो प्रतिभालाई देखाउन र आफ्नो सपना पुरा गर्न भन्दै काठमाडौँसम्म आइपुग्छन्। काठमाडौँमा आएर विभिन्न खालका सङ्घर्षहरू गर्छन्। दुःख पीडाहरू मनभित्र छन् र पनि उनले आफ्नो सपनालाई पुरा गर्नको लागि धेरै प्रयास गर्छन्। त्यस्ता एकजना भाइसँग हामी कुराकानी गर्दैछौँ। उनको क्षमता, उनको प्रतिभा हामी आज यहाँहरू समक्ष देखाउने र सुनाउने प्रयास गर्नेछौँ। पक्कै पनि यो भिडियो हेरेर यो भाइको क्षमता र प्रतिभालाई कदर सम्मान गर्दै यहाँहरूले यो भिडियोलाई धेरैजना समक्ष पुर्याइदिनुहुनेछ, सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ। दर्शकवृन्द, अब भने ढिला नगरिकन उनै क्षमतावान प्रतिभावान भाइ डेकेन्द्र विकसँग कुराकानी गर्दछु। यो भिडियो पुरा हेरेर हामीलाई सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहुनेछ भन्दै लागौँ उनै भाइ डेकेन्द्रसँगको यो रमाइलो कुराकानीतर्फ। नमस्कार। नमस्ते दाइ। आराम हुनुहुन्छ? एकदमै आरामै। काठमाडौँको बसाइ कस्तो छ? जसो तसो चलिरहेको छ भनौँ, दुःख कष्ट गर्दै एकदमै चलिरहेको छ। अब चाहिँ सुरु गरौँ न। तपाईँसँग क्षमता छ, प्रतिभा छ भन्ने सुनिसकेपछि, यहाँको आवाज पनि हामीले सुनिसकेपछि यहाँसँग कुरा गर्न मन लाग्यो। हजुर एकदमै।
सबैभन्दा पहिला त यहाँको पुरा परिचय सम्पूर्ण दर्शकहरूले बुझ्ने गरी स्पष्ट दिनुहोस् न। सबैलाई नमस्ते। जसले पनि यी ताजा खबर लाइक नेपाल र वाइड नेपाल हेरेर बस्नुभएको तमाम दर्शक तथा श्रोताबिनहरूमा म डिकेन्द्र विषी यानि कि विश्वकर्मा र शालीको तर्फबाट सबैलाई नमस्कार। मेरो नाम चाहिँ डिकेन्द्र विषी, घर चाहिँ एउटा विकट जिल्ला दैलेख जिल्लाको ठाटीकाद गाउँपालिका 5 तुलिजैसी भन्ने ठाउँमा हो है। र म दुःख कष्ट गर्दै एउटा कलाकार बन्ने सानैदेखिको इच्छा हो, चाहना हो। सानैदेखि गीत पनि गाउँथेँ र जस एउटा सपना बोकेर म पनि केही बन्छु भन्ने आशाले काठमाडौँ आएँ। सोचे जस्तो रहेनछ काठमाडौँ। यहाँ आएर पनि धेरै दुःखहरू गरेँ, स्ट्रगल्सहरू गरेँ है। सो त्यही भएर म चाहिँ तपाईँहरूको माझमा मसँग भएको प्रतिभा, मसँग भएको ट्यालेन्टलाई चाहिँ प्रस्फुटन गर्नलाई हाम्रो आदरणीय दाइले चाहिँ भाइको इन्टरभ्यू राखौँ भनेर भन्नुभयो। सो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ मैले बुझ्न खोजेको चाहिँ भाइ जहाँ जन्मिनु भयो हजुर होइन, हजुर, त्यो ठाउँमा त लोकदोहोरी गीतहरू धेरै खन्किन्छ, गुन्जिन्छ। एकदमै एकदमै लोकदोहोरी गीत गाउन, हजुर, यो गीत सङ्गीततिर चाहिँ तपाईँलाई मोह चाहिँ कसरी जागेको? म गीतहरू त सानैबाट स्कुलमै पनि गाउँथेँ है, गाउँथेँ। त्यसपछि चाहिँ अब स्कुलहरूमा पनि स्कुलहरूमा कार्यक्रम भइरहँदा पनि गाउँथेँ। जोस अब एफएमहरूमा पनि सुनेर होइन, जोस एफएमहरूमा फन नि गर्थेँ मैले। गर्दाखेरि चाहिँ अब साथीहरूले भन्नुभएको ल तेरो आवाज चाहिँ राम्रो छ, तल चाहिँ के गर्न सक्छस् भनेर त्यसरी चाहिँ प्रभावित भएँ। त्यसरी चाहिँ हजुर। सबैभन्दा धेरै चाहिँ तपाईँले सानैदेखि सुनिरहेको गीतहरू चाहिँ अहिले सम्झिँदाखेरि कुन कुन गीत सुन्दाखेरि चाहिँ तपाईँलाई आनन्द आउँथ्यो अनि त्यही गीत गुनगुनाउनुहुन्थ्यो? हाम्रो विमल राज छेत्री दाईको यो बल्लै भो बेटा भन्ने गीतहरू, जस हाम्रो बद्री पङ्गनी आदरणीय दाई, उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँको पनि मैले छोको पानी भन्ने त्यो थियो नि, त्यो गीत पनि एकदमै सुन्थेँ। जस सुन पानीले छर्क माइली भन्ने गीत लगायतका धेरै गीतहरू छन्। एक खोलीको पानी केही नखानु, मैले छोएको छु, रुमाल धोएको छु भन्ने छन्। जस त्यतिखेर चाहिँ एफएममा चाहिँ यो गीतहरू चाहिँ गुन्जिन्थ्यो, गुन्जिमान हुन्थ्यो, त्यस सुन्थेँ एकदमै। कति वर्षको उमेरदेखि चाहिँ तपाईँ चाहिँ गाउन थाल्नुभयो हुन्छ नि? म हजुर गाउन त म त्यही 15 वर्षदेखि त्यहाँभन्दा पहिले नि गाउँथेँ, तर त्यो राम्रोसँग जस गाउने म लाग्छु नै लागि परेको चाहिँ 15 वर्षदेखि नै हो। 15 वर्षदेखि? हजुर एकदमै। घरमा को हुनुहुन्छ? घरमा बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, भाइ दाइहरू, भाउजूहरू सबै फ्यामिली हुनुहुन्छ। तपाईँ कुन चाहिँ छोरो? म चाहिँ राइलो। राइलो? हजुर। कति भाइ? हामी 7 भाइ। 7 भाइको राइलो भनेको जेठो, माइलो, साइलो, काइलो, राइलो। हजुर। पाँचौँ नम्बरको एकदमै है। हजुर। अनि दिदीबहिनी कतिवटा? दिदीबहिनी 4वटा हो, एउटा चाहिँ बित्नु भयो, 3टा 2टा दिदी, एउटा बहिनी। भनेपछि त तपाईँहरू चाहिँ 10वटा हुनुहुन्थ्यो? 10 भाइ हुनुहुन्थ्यो? हजुर। है। बुवा मम्मीले के गर्नुहुन्छ? अहिले चाहिँ के गर्नुहुन्थ्यो, गाउँमै खेती गर्ने बस्ने, त्यही खेतीपाती गर्नुहुन्छ। अनि तपाईँ गीत सङ्गीतमा चाहिँ जुन तरिकाले अगाडि बढ्छु भनेर लाग्नुभयो हजुर होइन, भन्न खोजेको चाहिँ गाउने प्रयास गर्नुभयो। एकदम। अनि साथी सङ्गीतले पनि तेरो स्वर राम्रो छ भनेर प्रेरणा दिनुभयो होला? हजुर एकदमै। गाउँमा पनि गाउनुहुन्थ्यो? एकदमै गाउँथेँ गाउँमा पनि। एफएममा निकै गाउँथेँ। जस एफएममा इन्ट्री अब मैले फोन गर्ने बित्तिकै मेरो आवाजबाट नै चिन्नुहुन्थ्यो उहाँहरूले। ओके। स्कुलमा साथीहरूलाई सुनाउनुहुन्थ्यो होला? एकदमै सुनाउँथेँ। कतिपय कार्यक्रममा गाएर जस पुरस्कारहरू पनि पाएको थिएँ। एकदमै। अनि गीतहरू चाहिँ रेकर्ड गर्नु भएन त्यति बेला? गीतहरू मैले लेख्ने काम चाहिँ गरेँ। मेरो एउटा कालीको झल्को भन्ने 30 सङ चाहिँ मैले लेखेको थिएँ है। त्यो चाहिँ समथिङ यो 1 वर्ष जति भयो लेख्ने काम गर्थेँ। अब गाउनुभन्दा पनि जस लेख्नु नि लेख्थेँ होइन। अब मेरो एकजना साथीले चाहिँ म गाउँछु भन्नुभयो होइन, अनि त्यो ठिक छ नि त, गाउनुहुन्छ भने हामी मिलेर गरौँ न भनेर 30 सङ गरेको थिएँ। दैलेखको एउटा गाउँमा जन्मिएको डिकेन्द्र विक हजुर काठमाडौँ कसरी आयो? काठमाडौँ म त पहिले हाम्रो नेपालतिर होटल नि छ है, म होटलमा बस्थेँ। त्यसपछि चाहिँ अब यो लकडाउन भएपछि चाहिँ म इन्डियातिर गएँ। इन्डियातिर गएर पनि जस्तै 8-9 महिना चाहिँ केही सङ्घर्ष गरेँ मैले, धेरै सङ्घर्ष गरेँ, भारीहरू बोक्ने लगाए धेरै सङ्घर्ष गरेँ। सो त्यसपछि त्यताबाट पनि हाम्रो यो इमाहरूमा अब ग्रुपहरूमा हिँड्ने गाउने गर्दाखेरि अब धेरै साथीहरूले फिडब्याक दिनुभयो, तपाईँ काठमाडौँ जानुहोस्, के गर्नुपर्छ भन्नुभयो। अब लकडाउन भएपछि कमाइ पनि भएन होइन उतातिर नि, अब त्यस्तै लकडाउन भयो, बसेर खानुभन्दा काठमाडौँतिर जान्छु म, केही क्षेत्रलाई नै सङ्घाल्छु भनेर म घरै नगएर आएको। वास्तवमा बुवा आमा कसैलाई नभेटेर
नेपालगञ्ज आएँ, एक दिन होटलमा बसेँ अनि सिधै काठमाडौँ आएको। आउनुभयो। हजुर। काठमाडौँ के सोचेर आउनु भएको थियो? काठमाडौँ चाहिँ त्यही हो, जोस् एउटा कलाकार बन्छु भनेर नै हो। मेरो लक्ष्य चाहिँ त्यही बोकेर आएको हो। कति महिना अगाडि चाहिँ काठमाडौँ आउनुभयो? म 1 महिना भयो। पहिलो पटक हो काठमाडौँ आएको 1 महिना भयो। हजुर। तर तपाईँलाई जति बेला हजुर मैले भेटेको थिएँ, अँ तपाईँले जुन पेसा अपनाउनु भएको थियो, हजुर हजुर एकदमै हिँडेर हजुर काठमाडौँका गल्ली गल्लीहरूमा हजुर तपाईँ कोठा खाली छ कि छैन, फ्ल्याट खाली छ कि छैन खोजेर हजुर त्यो कोठा र फ्ल्याटहरू खोजिदिने र त्यहाँबाट कोठा खोजिदिए बापत कसैले केही दियो भने हजुर त्यही रकमले गुजारा चलाउँथे। एकदमै धेरै सङ्घर्ष गरेँ, सङ्घर्ष नै जीवन हो है। मैले एकदम सुरुमा मैले भन्न चाहेँ, जस्तो काठमाडौँ प्रवेश गरिसकेपछिको पहिलो दिनबाट जाउँ न, तपाईँ काठमाडौँ कसरी आउनुभयो अनि कहाँ कहाँ कसरी जोडिनु भयो? हाम्रो एकजना गायिका धना परियार भन्ने हुनुहुन्छ, उहाँ पहिले पनि मिडियामा आउनुभएको, उहाँलाई सम्मान गर्न चाहन्छु। जेस उहाँले गर्दा नै हो है। उहाँले तपाईँ प्रतिभावान व्यक्ति हो, तपाईँ त्यहाँ बसेर काम छैन, तपाईँ यहाँ आउनुहोस् भनेर उहाँले नै हो। अनि म आएँ, उहाँकैमा बसेँ, केही समय उहाँकैमा बसेँ। त्यसपछि सधैँ अब उहाँ पनि एउटा आफू पनि काम गरेर होइन सङ्घर्ष गरेर आफू जीविका पार्जन गरेको मान्छे सधैँ बस्न नि सकिएन। अनि हामीले आफैले कोठा खोज्दै गएका थियौँ, हामी त्यो रुम रेन्ट अफिससम्म है, खोजेर नपाउँदो रहेछ। त्यहाँ गएर फर्म भऱ्यौँ हामीले है। फर्म भर्दाखेरि चाहिँ जोस् 3-4 दिनसम्म कोठा खोजिदिनु भएन। फेरि मैले आफैले कोठा खोजेर मैले कोठा पाएँ। त्यसपछि चाहिँ उहाँहरूले मैले भने कि मैले कोठा पाइसकेँ भन्दाखेरि उहाँहरूले अफिसमा बोलाउनु भयो एकजना मिसलाई। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ ल तपाईँ हामीसँग जब गर्नुहोस् न, तपाईँको ट्यालेन्टलाई चाहिँ हामीले अब हामी एकदमै हामीलाई मन पर्यो। तपाईँले जोस् काठमाडौँमा आफैले खोजेर पनि कोठा खोज्नुभयो आफ्नो लागि, हामी कहाँ जब गर्नुहुन्छ, पार्ट टाइम जब गर्नुहोस् भन्नुभयो। म रातिमा रोदीमा काम गर्थेँ त्यतिखेर, नयाँ फर्स्ट टाइम आएको है। त्यसपछि चाहिँ अब राति दिन चाहिँ सङ्घर्ष गरेर 2-3 घन्टा पनि सुत्न भ्याउँथेन, निन्द्रा पनि पुरानो हुने। त्यसैले चाहिँ अब मैले राति नाइटको दोहोरी चाहिँ छोडेँ। मैले यही कामलाई नै फोकस गरिरहेको छु। बिहान 6 बजेतिर 7 बजे हिँड्छु, भरे 8-9 बजे रुमतिर आउँछु। त्यही हो। कति कमाउनुहुन्छ यसरी काम गरेर? कमाउन त काठमाडौँ, ललितपुर, भक्तपुरको कहिलेकाहीँ 3 जिल्लाहरू घुम्नुपर्छ। अब हिँडेरै जानुपर्छ, आफूसँग साधन हुँदैन होइन। हिँडेरै हो। अब अहिले चाहिँ छैन, किनभने अब लकडाउन थियो त्यो बेला चाहिँ होइन। अब अहिले चाहिँ लकडाउन खुलिसक्यो, कोठा नि पाउँदैन होइन। जे सब कतिपय चाहिँ नराम्रो पनि सोच्नु हुँदो रहेछ यतातिर कोठा खोज्ने मान्छेलाई। तर मैले भनेको आफूले दुःख गर्ने हो, कसैलाई ठोकेर अब ठकेर होइन, त्यस्तो चोरेर होइन। मैले आफूले घर घरमा गएर सोधेर उहाँहरूलाई जोस् मान्छेहरू जुन अब अप्ठ्यारोमा परेको मान्छेहरूलाई चाहिँ मैले आफैले पनि कन्ट्याक्ट गरेर बरु 2000 छ भने 1000 रुपियाँ नै लिएर पनि कतिहरूलाई चाहिँ बसालेँ होइन, रुमहरूमा कोठा खोजेर। एकदमै काठमाडौँमा आएको 1 महिना भएको छैन, मानिसहरू 10औं वर्ष बस्दाखेरि पनि काठमाडौँको गल्लीहरू चिन्न सक्दैन। हजुर। तर तपाईँ 1 महिनामा काठमाडौँको गल्ली गल्ली हिँडेर चार्नु। मेरो पेसा नै भयो एउटा होइन। म खुसी नै लाग्छ कि कतिपय साथीहरू घरबाट आउँदा आएकै साथीहरू पनि 8-10 वर्ष पहिला बसेको साथीलाई फोन गर्दा यहाँ आउनु न भन्दा चाहिँ ठाउँ थाहा छैन भन्नुहुन्छ। मैले काठमाडौँको अधिकांश भ्यालीहरू चाहिँ मलाई थाहा भयो। एउटा कुरा चाहिँ फाइदा चाहिँ भयो। तर गायक बन्न एउटा कुशल हजुर गायक बन्नको लागि काठमाडौँ छिरेको डेकेन्द्र हजुर कोठा खोज्ने पेसा गरेर बस्छ, कारण के हो? अब सोचे जस्तै नहुँदो रहेछ होइन। अब कुरा त भन्न त सबैले भन्छन् आउनुहोस् हामी सहयोग गर्छौँ, हामी सपोर्ट गर्छौँ भनेर। अब जस धेरैसँग कन्ट्याक्ट गरेको हो, नगरेको नि होइन। किनभने हिजो उहाँहरू पनि मेरो यही स्थानमा हुनुहुन्थ्यो होला होइन। कति समय अब अहिले जति अहिले अग्रज कलाकारहरू बन्नु भएको छ होइन, जस उहाँलाई पनि हिजो अब म जस्तै मेरै लेभलमा होइन हुनुहुन्थ्यो होला। सो अब पछिको कुराहरू त छँदैछ, मैले कुरा नि राखेको हो होइन। अब सो उहाँहरूले पनि एसएमएस नहेरिदिने, हेरे पनि रिप्लाई नदिने, त्यस्तो गर्दाखेरि अब आफू बाँच्नको लागि त केही गर्न पर्यो। अब काम भनेको सानो ठुलो हुँदैन होइन। मैले सोचेँ अब यति राम्रो कमाइ हुन्छ भने आफ्नै सङ्घर्षले केही गरौँ न भन्ने हो होइन। अनि त्यसरी मैले एक काम रोजेँ, तर दोहोरी सास पनि गरेँ। राततिर मैले जस गाउने काम त मेरो निरन्तर चलिरह्यो होइन। म कोठाभित्रै बसेर पनि गाउँथेँ, दोहोरीमा पनि मैले बरु दिनरात स्ट्रगल गर्छु भनेर नै रातिमा दोहोरी, दिनमा चाहिँ यो काम गर्थेँ। हजुर एकदमै। भनेपछि यो काम गरेर जोगिएको पैसाले चाहिँ गीत रेकर्ड गरौँला अथवा गीत सङ्गीतमा अगाडि बढ्ला, त्यही नै हो। हजुर हजुर। अब जस्तो तपाईँले जुन सोच गरेर काठमाडौँ गइसकेपछि त मलाई सहज होला, सजिलो होला, म अगाडि बढौँला भन्ने रहेछ कि अथवा कस्तो?
जस लक्ष्य बोकेर त आएको हो त्यो साथ सपोर्ट गर्नेहरू पनि हुन्थ्यो अब मैले विशेष गरेर त दोहोरी गाउँछु दोहोरी गीतहरू मैले दोहोरी पनि गाउँछु है र सिमनी इन्द्रेणी चाहिँ म इन्द्रेणीमा जानु ठुलो इच्छा थियो कि आउँदाखेरि नै है इन्द्रेणीमा जान्छु नै भनेर आएको थिएँ तर जुन अब म त अब यहाँ नयाँ थिएँ अब चिनेको थिएन ठाउँहरू जुन अब सम्बन्धित मान्छे हो जुन इन्द्रेणीमा जानुभएको मान्छे उहाँहरूसँग भन्दाखेरि पनि अब खै अब के सोच्नुभयो अब उहाँहरूलाई पनि भनेको थिएँ तर हसहस्तै भन्नुभयो अब फिडब्याक चाहिँ आएन त्यसैले म चाहिँ अब आफै केही गरेर आफै जाम्ला भन्ने सोच हो पहिल्यैबाट हेर्थेँ इन्द्रेणी चाहिँ होइन इन्द्रेणी कार्यक्रममा जाने रहन्छ एकदमै ठुलो इच्छा छ इन्द्रेणीमा जाने दोहोरी गाउने रहन्छ एकदमै दोहोरी गाउने इन्द्रेणी कार्यक्रममा जानुभयो भने हजुर तपाईँले कोसँग दोहोरी गाउनुहुन्छ म चाहिँ टिका दिदीको चाहिँ एकदम फ्यानै हो उहाँसँग एकदम गाउने रहन्छ टिका दिदीसँग टिका सानुसँग हजुर टिका सानो हजुर गाउने एकदमै गाउने है तपाईँले धेरैचोटि मसँग कुरा गर्दाखेरि पनि म चाहिँ इन्द्रेणीमा जान चाहन्छु दाइ हजुर इन्द्रेणीमा जाने हो भन्नुहुन्थ्यो हजुर तपाईँलाई त्यस्तो इन्द्रेणीप्रतिको मोह र त्यहाँ गएर गाउने मोह चाहिँ किन म पनि अब भन्ने भने एउटा सामाजिक भनौँ न एउटा अरूलाई सहयोग एउटा सामाजिक भावना भएको मान्छे हो है कृष्ण दाइ अहिले त सबैको भगवान् बन्नु भएको छ उहाँलाई म पनि यहाँबाट प्रणाम गर्छु है जोस् दुःख परेको मान्छेलाई होइन उसलाई जोस् उसको जीवनै बनाउँछ सकिन्छ भन्ने त छैन मैले थोरै सहयोग गर्दा ऊ चाहिँ खुसी हुन्छ भन्ने त्यो चाहिँ नराम्रो होइन होइन म पनि जोस् यदि त्यो स्टेजसम्म पुगेँ भने कुनै दिन है त्यहाँको भगवान् भनेको म कृष्ण दाइले चाहिँ एकदमै सम्झिन चाहन्छु उहाँलाई अब त्यहाँ हेर्थेँ कति म जस्तै अब मभन्दा राम्रो गाउने मान्छे पनि हुनुहुन्छ यहाँ होइन म खोज्यो भने धेरै प्रतिभाहरू भेटिन्छ त्यसै पनि दुखी गरिब असहाय होइन अब एउटा विकट ठाउँमा भएको मान्छेहरूलाई अगाडि ल्याएर उहाँको प्रतिभाहरूलाई देखाएर होइन उहाँको एउटा त्यो दुःखको घाममा मलम लगाइदिएर होइन जोस् उहाँले एउटा बाँच्ने आधार बाँच्ने एउटा बाटो देखाइदिनु हुन्थ्यो त्यो एकदमै मलाई मन पर्थ्यो म पनि चाहन्थेँ कि यहाँ गएर म पनि देख्न पाएको छु उहाँसँग बस्न पाएँ बाटो पाउने थिएँ होला भन्ने पनि गीत सङ्गीतमा अगाडि बढ्ने एकदमै तपाईँको जुन सपना सोच छ हजुर एउटा कुशल गायक भन्ने एकदमै त्यो सपना पुरा हुन्थ्यो कि भने इन्द्रेणीमा गयो भने भन्ने छ हजुर एकदमै है हो तपाईँ यसरी गल्ली गल्ली हिँड्नुहुन्छ तपाईँले अघि भन्नुभयो नि कति मभन्दा धेरै क्षमता भएका दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ गल्ली गल्लीमा माग्दै गाउँदै गीत सुनाउँदै हिँड्नेहरू पनि देख्नुभयो होला एकदमै अल्पत्र अवस्थामा परेका गाउँबाट आएका त्यस्ता व्यक्ति पनि देख्नुभयो होला एकदमै कहिलेकाहीँ चाहिँ त्यो देख्दाखेरि हामी गाउँबाट आउनेलाई धेरै मुस्किल रहेछ लाग्छ मलाई म सोध्छु कि कहिलेकाहीँ चाहिँ ल मभन्दा यस्तो राम्रो गाउने मान्छेहरू हुनुहुन्छ म त के हो र उहाँहरूको सामना होइन 10-10 12-12 वर्ष स्ट्रगल गरेको मान्छेहरू चाहिँ पछाडि पर्नु भएको छ भने म त एउटा सङ्गीतै नसिकेको मान्छे गाउँबाट होइन एउटा उकाली ओह्राली गर्दा गोठालो जाँदा होइन मेलापात गर्दा गाइरहने मान्छे हो तालमेल मिल्ला नमिल्ला होइन त्यसरी गाउने मान्छेलाई म चाहिँ सक्दिनँ होला भन्ने चाहिँ सोध्छु अनि कहिलेकाहीँ चाहिँ जे पनि होला एक्लै भयो नि गर्छु भन्ने यो आर्ट चाहिँ कहिले नि मार्दिनँ म चाहिँ म अब म चाहिँ खनम कुटम भन भारी नै बोके भए पनि यो पेसा चाहिँ छोड्दिनँ भनेपछि जति दुःख गरेर पनि एउटा गायक बन्ने सपना पुरा गरेर एकदमै चाहिँ ढिला होला 2-4 वर्ष होइन अब केही समय लाग्ला अब अरू दाइहरू जस्तै अग्रज बन्न नसके पनि मेरो फ्यानहरू मेरो बाबा मेरो आमा मेरो गाउँघरको छरछिमेकले ल तँले चाहिँ यस्तो गरिस् है भन्ने चाहिँ होस् होइन त्यही एकदमै चाहना छ ओके अब यत्रो कुरा त गऱ्यौँ हजुर अघि अब तपाईँको क्षमता तपाईँभित्रको प्रतिभा हजुर सुन्नु पर्यो ओके कुन गीत सुनाउनुहुन्छ म हाम्रो आदरणीय दाइ विक्रम परिवार चौतारीको बर लगायत धेरै गीतबाट त्यस राम्रो नाम कमाउनु सफल हाम्रो अनि समीक्षा अधिकारी बहिनीको आवाजमा रहेको यो छोडेर गइहाली बाँचेको छु धन्न भन्ने गीत सुनाउँछु हुन्छ प्लिज सुनाउनुहोस् न छल गरेर हिँडेको दिन बल गरेर रोकिन नि सकिन छाडेर गइहाली बाँचेको छु धन्न तिम्रो जिन्दगीमा छैन म हुन पनि भएन म अझै नि मिल्छ र मनमा बसु भन्न छाडेको दिन
बल गरेर रोक्न नि सकिन छाडेर गइहाली बाँचेको छु धन्न तिम्रो जिन्दगीमा भइन म हुन पनि छैन म अझै नि पाउँछ र मनमा बस्छु भन्न तिम्रो जिन्दगीमा भइन म हुन पनि छैन म अझै नि मिल्छ र मनमा बस्छु भन्न। थ्याङ्क यू। यस्तो सुमधुर आवाज है, आनन्द भयो हामीलाई पनि र सम्पूर्ण दर्शकहरूलाई पनि पक्कै आनन्द लिनुहुनेछ भन्ने आशा गरौँ। अघि कति वर्षको हुनुभयो? म अहिले 23 वर्ष। 23 वर्षको। हजुर। काठमाडौँमा बसेर यो पेसा गरेर गीत सङ्गीतमा जुन सपना देख्नु भएको छ त्यो सपना पुरा हुन्छ भन्ने आशा छ? अब सङ्घर्ष गर्दै जाऊँ। अब यतिले त खाना लाउन नि पुग्दैन होइन। अब कहिले हुन्छ कहिले हुँदैन, त्यही पनि कोठा भाडा छ, अब रासनहरू हरेक कुरा छ, आफ्नो लत्ता कपडा यताउति हरेक कुराहरू छ होइन। अब म मेरो बाबुआमाको कमाइ भन्दा पनि मेरो कमाइ चाहिँ मेरो बाबुआमाले खाउन् भन्ने चाहिँ चाहन्छु होइन। अब भनेको त दाइहरूको पनि सपोर्टहरू हो, मिल्ने पनि हो फ्यामिलीबाट, तर म आफै के गरौँ भन्ने हो है। र आशा छ यदि कसैले मेरो प्रतिभालाई मन पराएर, र म फ्यान पनि हो होइन, हाम्रो आदरणीय दाइ राजु परियार दाइलाई सम्मान गर्छु। मैले लोकदोहोरी क्षेत्रका सबै अग्रज कलाकारदारको गीतहरू गाउँछु, सबैको, बसन्त दाइहरू, अनि त्यसै अब हाम्रो खेम सेन्चुरी दाई, मोहन खड्का दाई, अब प्रकाश दाई त प्रकाश दाई, उहाँहरू अब हाम्रो कुलेन्द्र विश्वकर्मा दाई, सब लोकदोहोरी क्षेत्रको मिनिमम सबै गायकहरूको चाहिँ गीत सुन्ने पनि गर्छु। म सबैलाई उत्तिकै सम्मान गर्छु है। ठिक छ, म एकदमै सम्मान गर्छु। ओके, अब चाहिँ पछिल्लो समय चाहिँ होइन धेरै दर्शक श्रोताहरूको मन जित्नु हुने प्रकाश सपुतले गाउनु भएको हजुर एउटा गीत सुनाउनुहोस् न त। ओके, म यो हाम्रो आदरणीय प्रकाश दाई र जो पनि देश तथा विदेशमा बस्नुभएको छ होइन, उहाँहरू हाम्रो परदेशी दाजुभाइ तथा दिदीबहिनीलाई समेटेर किन्न त पाइन्थ्यो पानी फ्रिजको भन्ने यो गीत, परदेशीलाई मेल खाने गीत, यो चाहिँ म गाउँछु उहाँलाई सम्मान गर्दै। हुन्छ। ठुला ठुला समुद्र छन् पानी खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको नि हावा एसीको, तर तिर्सना मेटिँदैन गाउँ बेसीको। ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। थ्याङ्क यू। हजुर, अब कहिलेकाहीँ यहाँ काम गरिरहँदाखेरि भने जस्तो नहुँदा अब हिँडिरहनुहुन्छ, हिँड्दै कोठा खोज्दै गर्दा कहिले भोक लाग्ला, कहिले तिर्खा लाग्ला होइन, समयमा खान नपाउँदा, खाजा खान नपाउँदा गाउँघरको याद आउँछ? एकदमै आउँछ। अब आफ्नो गाउँको याद त आइहाल्छ, जोस आइरहन्छ गाउँको याद धेरै आउँछ। काठमाडौँमा बस्दाखेरि एकदम अप्ठ्यारो परेर घरको याद भनौँ न आएर सम्झिएको त्यस्तो एकदम रुन मन लागेको त्यस्तो क्षण छ यो 1 महिनामा? अब त्यही हो, अब याद त आइहाल्छ आफ्नो घरको, आफ्नो आमा बाउहरूको सबैको याद आउँछ। अब किनभने दिनभरि हिँडिरहँदा है, अब लाग्छ, थकाइहरू लाग्छ, गल्ली गल्ली हिँड्नुपर्छ होइन, कता कता हिँड्नुपर्छ। अब यहाँ काठमाडौँ ललितपुरको मान्छे आएपछि फेरि काठमाडौँको मान्छे आउँछ, उता जानु पऱ्यो होइन, काठमाडौँ पुग्यो भने भक्तपुरले कल गर्छ, उता जानु पऱ्यो, आफूसँग साधन पनि हुँदैन, लाग्छ, एकदमै आउँछ एकदमै। अब चाहिँ यहाँले
धेरै कलाकारहरूको गीत गाउनुहुन्छ। हजुर राजु परियारको गीत सुनौँ न। ओके ल मैले छुँदछु सुनपानीले छर्का मायाले भन्ने यो गाउँछु। उहाँ दाइलाई सम्मान गर्दै म यो गीत गाउँछु। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बिस हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बिस हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। थ्याङ्क यू। हजुर, गीत गाउँदै जाँदाखेरि कहिलेकाहीँ चाहिँ आफ्नै जीवनमा परेको हो कि एकदम हुन्छ। यो कुनै पनि अब गीतहरू कुनै न कुनै विषयवस्तुसँग मेल खाएकै हुन्छ होइन। जस मेल खाएर नै उहाँहरूले यहाँको सर्जकहरूले त्यो कोर्ने भनेकै जीवनमा मेल खाएर नै कोर्नुहुन्छ। सो एकदमै हार्ट टचिङ गीत नै हो भनौँ न। अब जोस् यो क्षेत्रमा लाग्ने भन्नुभएको छ, अब चाहिँ तपाईँलाई मनपर्ने, तपाईँले एकदम यो गीत चाहिँ म आनन्दले सुनाउँछु भन्ने गीत सुनाउनुहोस् न। ल हुन्छ, यो जातपातको कुरा गर्नुभयो होइन। सो यसैलाई समेटेर हाम्रो आदरणीय दाइ ख्यामसुनसिरे दाइ, कामी दाइको छोरो भन्ने एकदमै म सुनाउँछु है। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको कामी दाइको छोरो, हे नलाऊ माया नखाऊँ कसम मन मेरो मार्यो साइले, हे साइली मसँगै जान्छेउ र मैले छोको खान्छेउ र, हे साइली मसँगै जिउँछेउ र मसँगै मर्छेउ र, हे साइली मसँगै हाँस्छेउ र मसँगै रुन्छेउ र। थ्याङ्क यू। है यस्तो सुमधुर आवाज यस्तै भएको छ कि छैन 23 वर्षको उमेरसम्म? भएको भन्दा पनि अब म पनि म्यारिड नै हो है। मैले म्यारिड हो, लभ म्यारिज लभ म्यारिज नै हो। त्यसमा पनि अलिकति बिहे प्रसङ्ग जोडौँ न, मिल्छ?
हुन्छ अब धेरै कुराहरू चाहिँ नखलौँ जेस पनि म एउटा मिडियामा अब पहिलेबाट एफएममा फोन गर्थेँ होइन उसले पनि एफएममा फोन गर्थेँ जेस उसलाई पनि मेरो यो हाम्रो आदरणीय दाइ मेक्सम दाइको ठुलो फ्यान हो पनि है अनि यो तोरी पहेँलै भन्ने गीत आएको थियो त्यतिखेर मेक्सम दाइको यो गीत मैले एफएममा जहिले नि गाउँथेँ अनि त्यो गीत मन पराएर चाहिँ हामी साथी बनाएको थियौँ ऊ पनि एफएममा फोन गर्थेँ म अनि एफएममा फोन गर्थेँ है त्यसमा पनि अब ऊ इन्टरकास्ट भनौँ न ऊ चाहिँ त्यसो चाहिँ अब सबै कुरा नगरौँ बिस्तारै आशै ठकुरी हजुर त्यसपछि चाहिँ कसरी बिहे गर्नु भयो भन्दा बिहे हामी चाहिँ अब भागेर नै हो भनौँ न भागेरै हो बिहे गरेको होइन मतलब तपाईँहरूको चाहिँ नि लभ स्टोरी कतिन्जेलसम्म चल्यो लुकी छिपी धेरै समय चलेन 2-3 महिना पनि चलेन 2-3 महिना चल्दा चल्दै भागौँ भन्ने भयो प्रपोज कसले गरेको प्रपोज त मैले नै गरेको अब मैले नै गरेको जे होस् अब यस्तो भयो अब हामीले बिहे गऱ्यौँ है त्यसपछि चाहिँ अब जस घरतिर बस्यौँ केही समय त्यसपछि म इन्डियातिर गएँ ऊ पनि गयो उतातिर हामीले एउटा गीत पनि गऱ्यौँ होइन उसले मोडल पनि गर्यो एउटा गीतमा जे सबै कुरा राम्रै थियो र छ पनि र रहन्छ पनि मलाई आशा छ होइन तर अहिले चाहिँ म इन्डियातिर गइरहँदाखेरि यो लकडाउन भयो लकडाउनमा ऊ चाहिँ अब माइतिर बसेँ है त्यसपछि घर जाँदा चाहिँ अब घरतिरै बसेर पनि म अब लकडाउनमा घर पनि आउनु नपाउने भएँ होइन अनि ऊ चाहिँ अब आफ्नो आन्टीको छोरीतिर यतै काठमाडौँतिर अब उसले पनि आफ्नो गरिरहेको छ दुःख सङ्घर्ष हेर मैले पनि गरिरहेको छु सँगै छैनौँ अहिले अब ऊ आफ्नो आन्टीको छोरीसँग छ किनभने ऊ मभन्दा पहिला आएको अब आन्टीले अब ऊ पनि एक्लै हुने होइन अनि त्यही भएर जस भेट चाहिँ भइरहन्छ 2 चोटि भेटेँ होइन मसँग पनि म पहिला आएँ मभन्दा पछि मेरो साथीहरू पनि आउनु भएको छ बिचरा उहाँहरूलाई पनि अब यहाँको ठाउँ थाहा छैन अब काम पनि मैले अस्ति भर्खरै काम लगाएको होइन उहाँहरूलाई पनि जेस अब काम गरेर तिर्न सक्ने यताउति भन्दा पनि म आफैसँग भयो मलाई पनि प्लेसमेन्ट हुन्छ होइन भनेर हामी सँगै बसौँ न भन्ने म पनि साथीहरूसँग छ ऊ आफ्नो आन्टीको छोरीसँग छ अब चाहिँ गीत सङ्गीतकै कुरा गरौँ न त हजुर अघि तपाईँले अघि नै विमल राज छेत्रीको गीत मैले धेरै सुन्ने गर्थेँ भन्नुभएको थियो हजुर सुनाइदिनुहोस् न ओके यो बल्लै भयो बेटा भन्ने गाउँछ ल है यो हाँसिदेऊ बोलिदेऊ नदेखेको मायालाई धेरै भो आजै भेटे हेरेको हेरै भो बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा हेरे देखेको धेरै भो आजै भेट भो हेरेको हेरै भो बल्लै भो बेटा बल्लै भो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेटा अब चाहिँ यहाँलाई हजुर अब हामी अन्तिममा छौँ एकदमै यसरी सङ्घर्ष गरेर होइन आर्थिक अभावले हजुर आफ्नो क्षमतालाई मार्नु पर्दाको पीडा कस्तो हुँदो रहेछ अब त्यो त अब यस्तो हो अब आर्थिक भन्ने कुरा त सङ्घर्ष गर्दै जाँदाखेरि हुने हो अब आर्थिक मभन्दा अब धनी होला गरिब होला त्यो भनेको आफ्नो ठाउँमा छ होइन अब पीडा त भइहाल्छ नि मभन्दा मसँगै बसेको साथीले मानौँ मेरो तलमाथिको साथीले मभन्दा राम्रो गर्यो भने ल म चाहिँ यस्तै रहेछु भन्ने फिल हुन्छ हुन्थे होला भन्ने चाहिँ हुन्छ होइन तर हेरौँ सङ्घर्ष गर्दै जाऊँ कुनै दिन त लक्ष्यमा पुगेला नि है अब चाहिँ सर 1-2वटा तपाईँलाई मनपर्ने मन खाने 1-2वटा गीतहरू सुनाइदिनुहोस् न ओके म सबैको गीतहरू गाउँछु म एकछिन हाम्रो आदरणीय दाइ बसन्त दाइको माया दिएको यो भने भर्खरै बजारमा आएको गीत यो गीत गाउँछु त्यसपछि म सनी विश्वकर्मा भाइको पनि ठुलो फ्यान हो आदरणीय शिवमल दाइलाई उहाँको पनि लय सिर्जना एकदमै मनपर्छ उहाँको पनि गाउँछु म त्योभन्दा पहिला यो बसन्त दाइको माया दिएको यो भन्ने गाउँछु के भनौ र निष्ठुरी बने त निष्ठुरी बने त एउटा मात्र गुण सम्झ्यौ भने त माया देकै हो तिमलाई धोका दिनु र म मर्नु एकै हो निष्ठुरी बने त निष्ठुरी बने त एउटा मात्रै गुण सम्झ्यौ भने त माया देकै हो तिमलाई धोका दिनु र म मर्नु एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै हो थ्याङ्क यू ओके
अब अर्को यो झुम्का झलकै भन्ने चाहिँ मेरो एकदम फेभरेट गीत हो होइन अनि आदरणीय दाइ शिव हमाल दाइलाई हृदयदेखि सम्मान गर्दै शनि विश्वकर्मा भाइको पनि एकदमै ठुलो फ्यान हो। आशा छ यति समय मिल्यो भने दाइहरूसँग पनि भेट्ने एउटा अपेक्षा राखेको छु मनमा भन्दै झुम्का झलक एकदमै मनपर्छ गाइदिन्छु ल। यताबाट मैले हेर्ने उताबाट तिमीले यताबाट मैले हेर्ने उताबाट तिमीले हेर्दा हेर्दै माया बस्यो हेर्दा हेर्दै माया बस्यो अनौठो किसिमले झुम्का झलकै ओ तेरी झुम्का झलकै ओ झुमा झुम्का झलकै ओ र आइदेऊ पिरिमलाई देऊ ओ र आइदेऊ पिरिमलाई देऊ ओ किन बस्छौ अलकै ओ र आइदेऊ पिरिमलाई देऊ ओ र आइदेऊ पिरिमलाई देऊ ओए किन बस्छौ अलकै यसुआ ओए किन बस्छौ अलकै। थ्याङ्क यू। वाउ है यस्तो आनन्द लाग्दो गीतहरू सुनाइरहनु भएको छ अझै सुनिरहँ जस्तो लागिरहेछ। अब चाहिँ कुन सुनाउनुहुन्छ? अब चाहिँ म एउटा परदेशी गीत चाहिँ सुनाउँछु होला होइन किनभने देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि देश हेर्ने भनेको धेरै परदेशीहरू नै हो है। म यो साउदी मलेसिया भन्ने हाम्रो आदरणीय दाइ गोपाल नेपालजी हाम्रो नेपालको अन्तर्गत हुनुहुन्छ उहाँलाई पनि सम्मान गर्दै म यो साउदी मलेसिया भन्ने गाउँछु। 2-3 वर्ष भयो आमा म विदेश आएको त्यही दिनदेखि छु आमा रुँदै भात खाएको साउदी मलेसिया धन कमाउन साउदी मलेसिया बस्नु है पर्खे आउँछु म फर्की आमा तिमीलाई सम्झेर यो मन छिया छिया 2-3 वर्ष भयो आमा म विदेश आएको त्यही दिनदेखि छु आमा रुँदै भात खाएको साउदी मलेसिया धन कमाउन साउदी मलेसिया बस्नु है पर्खे आउँछु म फर्की आमा बिना चल्दैन मलाई यो दुनिया आमा तिमीलाई सम्झेर यो मन छिया छिया। थ्याङ्क यू। वाह अब अन्तिममा हजुर सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकलाई हजुर देखेन्द्र विकले के भन्छ? सबैलाई फेरि पनि नमस्ते भन्न चाहन्छु जसले पनि हाम्रो वाइड नेपाल अनि त्यसै लाइक नेपाल र हाम्रो यी ताजा खबर हेरेर बस्नुभएका तमाम दर्शकबिन मेरो श्रोताबिनहरूमा मेरो आफन्त सबैमा म फेरि पनि नमस्ते गर्न चाहन्छु। यदि त अब सङ्घर्ष त जीवनमा गर्नु नै छ आज भोलि होइन जे होस् मेरो पर्तेबा हेरेर तपाईँहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला माया गरिदिनु होला सकेसम्म ममा केही भएका कमजोरीहरूलाई चाहिँ जस्तोको तस्तै कमेन्ट गरिदिनु होला र यो जति पनि च्यानल मलाई सपोर्ट गर्नको लागि आउनुभएको छ आदरणीय दाइहरू यो मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो मिडियालाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला त्यही भन्छु। ओके छुट्ने बेलामा अब चाहिँ एउटा सुमधुर गीत ओके ल हस् म एउटा स्याड सङ नै गाउँछु है। हुन्छ प्लिज। यो हाम्रो आदरणीय रामजी खाँडको हावा छ के भन्छ म जुनसुकै गीत उहाँको एउटा गीत गाइन्छु ल। आइनौ तिमी भन्ज्याङमा पर्खिँदा एक्लै भए साँझ घर फर्किँदा तिमीले दिएको चिनो हरायो तिमीले दिएको चिनो हरायो सम्झी सम्झी रुने गरायो भन्ज्याङमा
पर्खिँदा एक्लै भए साँझ घर फर्किँदा तिमीले दिएको चिनो हरायो तिमीले दिएको चिनो हरायो सम्झी सम्झी रुने गरायो तिमीले दिएको चिनो हरायो सम्झी सम्झी रुने गरायो। थ्याङ्क यू। ओके, यो समय दिनुभयो। तपाईँको जुन चाहिँ सपना छ एउटा कुशल गायक बन्ने, लोक दोहोरी गायक बन्ने, लोक दोहोरी क्षेत्रमा जसरी चाहिँ अगाडि बढ्छु भन्नुभएको छ, तपाईँ इन्द्रेणीमा जाने रहर गर्नुभएको छ। एकदमै इन्द्रेणी जाने ठुलो इच्छा छ र एकदमै आफ्नो क्षमता प्रतिभालाई देखाउने मन छ। टिका सानोसँग गाउनु मन छ। एकदमै है, एकदमै ठुलो छ। त्यो तपाईँको सबै सपनाहरू पुरा होस् र यहाँले सोचेका राम्रा सपनाहरू सबै सपनाहरूमा चाहिँ सबैजना दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकहरूले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ। तपाईँको क्षमता र प्रतिभालाई कदर गर्दै सम्मान गर्दै तपाईँको यो क्षेत्रमा लाग्ने जुन चाहिँ सोच छ, सपना छ, त्यसलाई चाहिँ सबैजनाको साथ सपोर्टले तपाईँले पूर्णता पाउनुहुनेछ। हाम्रो तर्फबाट पनि यहाँलाई हृदयदेखि नै, टिमको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि एकदमै धेरै शुभकामना दिन्छु। थ्याङ्क यू सो मच। धन्यवाद। दर्शकवृन्द, यहाँले यो कुराकानी हेरिसक्नु भएको छ। दैलेखको एउटा विकट गाउँमा जन्मिएका डेकेन्द्र भाइ, जसले आफूसँग क्षमता प्रतिभा भएर पनि विभिन्न कारणले आफ्नो क्षमता र प्रतिभालाई समयमा देखाउन सकेनन्। तर आज उनी कोठा र फ्ल्याटहरू, खाली कोठा र खाली फ्ल्याट खोज्दै 2-4 पैसा कलेक्सन गर्दै आफ्नो लोकदोहोरी क्षेत्रमा लाग्ने सपना पुरा गर्न, आफ्नो गीत रेकर्ड गर्नको लागि प्रयास गर्दैछन्। काठमाडौँमा आएको 1 महिना भएको छैन, तर पनि गल्ली गल्लीमा उनले धेरै कोठा अनि फ्ल्याटहरू भाडामा चाहना गर्नेहरू र जो भौतारिरहेका छन् कोठा र फ्ल्याट नपाएर, उनीहरूको लागि उनी कोठा र फ्ल्याट खोजिदिन्छन् र उहाँहरूले दिएको थोरै पैसा 1-2 गर्दै कलेक्सन गर्दै उनले आफ्नो लोकदोहोरी क्षेत्रमा लाग्ने आफ्नो सपना पुरा गर्न खोज्दैछन्। हो, दैलेखका एकजना युवा जसले आफ्नो क्षमता र प्रतिभा देखाउन चाहन्छन्। यस्तै धेरै गाउँ समाजमा क्षमता र प्रतिभा छन्। यी प्रतिभा र क्षमताको कदर र सम्मान गरौँ भन्दै यो भिडियो हेरिसकेपछि यहाँलाई कस्तो लाग्यो सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला र सबैजनाले लोकदोहोरी लोकसङ्गीतलाई माया गरौँ, हाम्रो मौलिकतालाई माया गरौँ, हामी नेपालीलाई माया गरौँ, नेपाललाई माया गरौँ भन्दै यो कार्यक्रम, यो कुराकानी यहाँहरू समक्ष राखेँ। यहाँलाई कस्तो लाग्यो जस्ताको तस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला र लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै डेकेन्द्र विकसँगै म शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार।